बाटो त बिजोकै बना यार परिश्रम गर्न उताको पुरै भत्का रहेछ क्या अब हाम्रो नयाँ बाटो चार लेनको ए सरी छ लेनको भन्दै ओए काम हुन लाग्यो क्या हो जेसीबी आ त यो कति वर्ष 25 30 वर्ष भयो यो रोड बाटो बनेको नारेडीको बाटो त पुरै दोस्तो छ पानी पर्दा वाइट चिप्लो थियो यार यो बाटो है ट्र्याक्टर पल्ट्यो भनेर जस्तो लाग्छ क्या ट्र्याक्टरको चक्करमा हाम्रो पल्टिँदै क्या बाटो चाहिँ कस्तो राम्रो के तर है पिच टाइपको छ हेर्नुहोस् गाइस टाढाको जस्तो लाग्यो नि तलाई यस्तो तात छ तेरो इन्जिन तर लास्ट यो सलाई किन्न त्यहाँ हालिदिउँ नाकाबन्दी लगाइदिउँ है यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ है गाइस यहाँभन्दा माथि जान्न कतिवटा डाँडा चढेस् सुरु भएको छैन गाइड दुईचोटि अपडाउन गरिसक्यो अझै सुरु भएको छैन भने चाहिँ कस्तो जोस हो त सब उड़ाने फसल
ये तो उलाट नायक हो गया Reading and writing.